Ei, Nardo, cuide. Raga. Hello guys, good morning. Kya se khabar? Sanjay hununcha? Ma chai Sanjay chu. Aaj chai ma yo uga thie haina. Yaha auda kheri chai yaha euta ramailo kura bhairaha raicha ke bari khanne kaam. Bari jotne kaam bhanam na. उता तिर चाहिँ ट्रेक्टरहरुले जोत्छ के रे यहाँ चाहिँ गोरु लाएर जोतिन्छ ला चाहिँ म कसरी जोतिन्छ देखाउँछु है त यस्तो छ है यसलाई तोलगा भन्छ है उगाको यस्तो राम्रो राम्रो घरहरू हुन्छ नि यहाँ लाइन यस्तो टिपिकल घरहरू टक्क यस्तो हेर्दै आनन्द आउने होइन अब यहाँ चाहिँ टक्क यहाँ बारी जोत्नु भएको छ होइन कसरी जोत्नु भएको छ हेरौँ है त यस्तरी जोतिन्छ यहाँ टक्क लाएर पुरै गीत बजाउँदै टक्क लाएर बारी जोत्नु हो दाइले कडा कडा दाइ कडा दुईवटा गोरु लिएर नार्दै गोरुलाई कराएको भनेको गोरुलाई नारेको भन्छन् नार्दै जोत्दै गर्नु हो दाइले कति गाह्रो यहाँ ट्र्याक्टर भएर सररर हुन्थ्यो नि हुन त यहाँ पनि ट्र्याक्टर एभाइलेबल छ तर पनि अब यो ट्रेडिसनल मेथड अफ फार्मिङ अथवा ट्रेडिसनल मेथड अफ जोताइ चाहिँ यहाँ चलिरहेछ कि यता चाहिँ यस्तो छ है यता हेर्नु है त्यो बादलहरू ल दाइ कति भयो गोरुले जोत्न लगाएको आठ वर्ष अनि के छ त अब हजुरको नाम के हो रुखबहादुर हो ल ठिक छ दाइले चाहिँ आठ वर्ष भएपछि यो गोरु जोताउँदै हिँड्न लगाएको अनि दाइ चाहिँ यहाँको लोकल ट्र्याक्टर हो है दाइ चाहिँ यहाँ ट्र्याक्टर ओनर जस्तै हो क्या कसैले गोरु लिएर आउनु पऱ्यो भनेपछि ट्याक्क दाइले गोरु लिएर जोत्न खेतमा संसार अजीब छ के त्यही गाईलाई चाहिँ हामीले पूजा गर्ने होइन सम्मान गर्ने ढोक गर्ने अरे त्यही गोरुलाई चाहिँ हामीले यसरी नारेर जोताउने आफ्नो भेल्यु आफै क्रिएट गर्नुपर्छ हुन त प्रकृतिले पनि कति कुरालाई चाहिँ भेल्युएबल बनाइदिएछ के है अनि दाइ हजुरले के यो खेत जोतेको हो कसरी पैसा लिनुहुन्छ त के आधारमा टाइमको आधारमा हो कि दिनभरिको कति हुन्छ त सोह्र सय ए त्यही त यसलाई के भन्छ अरे दाइ हलो होइन त्यो माथि राख्नेलाई जुवा होइन ल ठिक छ है हलो हलो जुवा लिएर खेत जोत्न हिँडेको भन्थ्यो नि पहिला हो त्यो चाहिँ अहिले यहाँ देख्न पाइयो है त ए गोरु आउला नै माथि फेरि भाग्नुपर्छ एकदम रेडी भएर बस्नुपर्छ म यस्तो छ है ट्रेडिसनल फार्मिङको मेथड अझै पनि गाउँमा चलिरहेछ दाइ चाहिँ बिहानैदेखि लाउनु भएको रहेछ यता पनि जोतिसक्नु भएको रहेछ है अनि यसरी चाहिँ यो अब गाई भैँसीलाई दिन बाख्रालाई दिनलाई चाहिँ यो हाम्रो यो मकैको डाँठहरू राखिने रहेछ है यस्तो राम्रो देखिएछ है बारी पनि यो दाइको जोताइको बेस्ट पार्ट चाहिँ के लाग्यो भन्दा दाइले चाहिँ गोरुलाई नपिट्नु नि रहेछ है हा हु गर्ने तर चाहिँ पिट्न चाहिँ नपिट्नु नि रहेछ है यो कुरामा चाहिँ दाइ चाहिँ बेस्ट हो ल हजुर गएर यस्तो टक्क म देखेँ भयो कि
अगाडि गएर ल तपाईँलाई त पत्ताउनु पत्ताएन यार, मैले गर्छु भनेको त भाग्यो कुर्ती दुगुर चाहिँ यार नजोतिकन हेर है, मालिक भनेको मालिकको जति चाहिँ भयो नि, मालिकलाई चिन्छ यति प्यारो मालिक, नपिटिकन राख्ने मायाले पाल्ने मालिक पासी मलाई के टेर्थ्यो र, ल सही है काममा गएर मान्छन् यस्तो छ है सुकालो र दाइ चाहिँ म यहाँ नेपालमा बसेर काम गरेको पनि रुचाउनु भयो विदेश नगएर पनि दाइ खुसी मान्नु भयो है लडिक चाहिँ यति नै हो आजलाई गोरु कसरी जोत्छन् यो कसरी चाहिँ ट्रेडिसनल वे अफ फार्मिङ यहाँ चाहिँ एप्लाई हुन्छ भनेर देखाउन खोजेको ल है त अर्को ब्लगमा फेरि भेटौँला स्टे ट्युन्ड बाई बाई